नमस्कार। आजको कक्षामा सम्पूर्ण भाइ-बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को नयाँ पाठ्यक्रम अनुसार अनिवार्य नेपाली विषयको पाठ 3 मा रहेको निबन्धकार सुधा त्रिपाठीद्वारा लेखिएको संस्कृतिको नयाँ यात्रा शीर्षक निबन्धको अभ्यास शिक्षण गर्न गइरहेको छु। भाइ-बहिनीहरूले यस भिडियोलाई हेरेर सल्लाह सुझाव दिनुहोला। आगामी भिडियोका लागि सब्स्क्राइब गरी सहयोग गर्नुहोला। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। लागौँ अभ्यासतर्फ। संस्कृतिको नयाँ यात्रा निबन्ध सुधा त्रिपाठीद्वारा लेखिएको संस्कृतिको नयाँ यात्रा निबन्धको अभ्यासतर्फ लागौँ हामी अभ्यासलाई छलफल गर्नतर्फ। सबैभन्दा पहिले शब्द भण्डार छ। शब्द भण्डारमा चाहिँ प्रश्न नम्बर 1 मा उस्तै अर्थ आउने शब्दहरूको जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ शब्द र अर्थ, शब्द प्रतिष्ठा शब्द छ। प्रतिष्ठा शब्दको अर्थ इज्जत हो। त्यस्तै गरी एकाकार शब्दको अर्थ एकै किसिमको हो। उत्पीडन शब्दको अर्थ पीडा दिइएको भन्ने हुन्छ। त्यस्तै गरी विद्रोह शब्दको अर्थ ठुलो विरोध भन्ने हुन्छ। त्यस्तै गरी कार्यान्वयन शब्दको अर्थ विधिपूर्वक व्यवहारमा ल्याउने काम भन्ने हुन्छ। त्यस्तै प्रवाहशील भनेको निरन्तर बगिरहने भन्ने हो। प्रश्न नम्बर 2 मा दिएका अर्थ मिल्ने पदावलीहरू पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ जीवनलाई पवित्र पार्ने काम भनेको चाहिँ जीवनबोध हो। त्यस्तै गरी अर्को समुद्रको जहाजमा बसेर यात्रा गर्ने भनेको छ। त्यो भनेको चाहिँ नाविक यात्रा हो खको। त्यसै गरी गमा एउटै मात्र संस्कृति भनेको छ। त्यसको चाहिँ अर्थ मिल्ने पदावली भनेको चाहिँ एकल संस्कृति हो। त्यसै गरी घमा यात्रालाई प्रत्यक्ष हेर्ने दर्शक भनेको चाहिँ यात्राको साक्षी भन्ने हुन्छ। त्यसै गरी अर्को ङमा सांस्कृतिक हिसाबले प्राप्त गर्ने न्याय भनेको सांस्कृतिक न्याय हो। त्यस्तै गरी चमा छ विचलित नहुने यात्रा भनेको छ। त्यो भनेको अविचलित यात्रा हो। त्यस्तै गरी छमा सबैको हक लाग्ने सन्तति भनेको छ। यो भनेको साझा सन्तति हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा शब्दकोश हेरेर दिएका अर्थ लेख्नुहोस् भनेको छ। शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस् हो। दिएका शब्दको अर्थ लेख्नुहोस् तो त्यसमा चाहिँ स्मृति कमा स्मृति भनेको छ। स्मृति भनेको स्मरण, सम्झना, हेक्का हो। त्यस्तै गरी अर्को चाहिँ जिज्ञासा भनेको छ कमा जिज्ञासा। जिज्ञासा भनेको कुनै कुरा जान्ने इच्छा, थाहा पाउने अभिलाषा हो। त्यस्तै गरी अर्को शब्द छ जीव वैज्ञानिक भनेको छ। त्यो भनेको जीव विज्ञान सम्बन्धी अध्ययन वा काम गर्ने व्यक्ति भनेको जीव वैज्ञानिक हो। त्यसै गरी अर्को छ प्रगति। प्रगति भनेको उन्नति, विकास हो। त्यस्तै गरी सामेल भनेको छ। सामेल शब्दको अर्थ चाहिँ तोकिएको ठाउँमा उपस्थित हुने काम अथवा भेला हो। त्यस्तै गरी अर्को मनुष्यत्व भनेको छ। मनुष्यत्व भनेको मनुष्य हुनुको भाव अथवा मानवता हो। त्यस्तै गरी अर्को चाहिँ दमित भनेको छ। दमित भनेको दमन गरिएको, दबिएको भन्ने हुन्छ। त्यस्तै गरी अर्को बहिष्कार भनेको छ। बहिष्कार शब्दको अर्थ खारेजी, निष्कासन हो। अब प्रश्न नम्बर 4 तर्फ दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसमा पहिलो चाहिँ उदात्त भनेको छ। उदात्त हृदयले दुखीलाई गरिएको सहयोगले नै पुण्य मिल्दछ भन्न सकिन्छ। त्यसै गरी अर्को अनुभूति। अनुभूति शब्दलाई नयाँ ठाउँको भ्रमण गर्दा नौलो अनुभूति हुनु स्वाभाविक कुरा नै हो भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी अर्को सुनिश्चितता भनेको छ। सुनिश्चितताको वाक्य नेपालको संविधानले माध्यमिक शिक्षा निशुल्क रूपमा पढ्न पाउने सुनिश्चितता गरेको छ भन्न सकिन्छ। त्यसै गरी अर्को छ दमक। दमकलाई अर्थ खुल्ने गरी वाक्य प्रयोग गर्दाखेरि विवाहिता नवजोडी चमक दमक गरी हिँडेको देख्दा अविवाहित किशोरी लजाइन् भन्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ पङ्ख फुका भनेको छ। प्रवेशिका परीक्षा सकिएर छात्रावासबाट निस्कँदाको दिन मेरो मन पङ्ख फुका भएको थियो भन्न सकिन्छ। त्यस्तै गरी अर्को छ निर्मित। मलाई जनताको पैसाबाट निर्मित काठमाडौँको धरहरामा एकपटक चढ्ने धोको छ भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै न्यायपूर्ण भनेको छ। न्यायपूर्णलाई कार्यालयको हाकिमले सबै कर्मचारीलाई न्यायपूर्ण व्यवहार गर्न सक्नुपर्छ भनेर वाक्य गठन गर्न सकिन्छ। त्यस्तै गरी अविचलित। अविचलितलाई हाम्रा पुर्खाहरू नाला पानीमा अविचलित हृदयका साथ बैरीसित लडेका थिए भनेर वाक्य गठन गर्न सकिन्छ।
लागौँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा दिएका विषय क्षेत्रका शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ नेपाली चाडपर्वहरूसँग सम्बन्धित शब्दहरू दसैँ, तिहार, तीज, बुद्ध पूर्णिमा, छठ, उँधौली, उँभौली, लोसार, गौरा, माघी, सिरुवा, क्रिसमस, ईद आदि हुन्। त्यस्तै गरी अर्को भनेको छ खमा नेपाली नृत्यहरूमा चाहिँ साकेला, लाखे, झिझिया, सङ्गिनी, देउडा, चासोक, च्याब्रुङ, धान नाच, हुड्केली, सोरठी, मारुनी, चान्दी, डाँडी, हनुमान, पञ्चबुद्ध जस्ता चाहिँ यी नेपाली नृत्यहरू हुन्। त्यसै गरी अर्को चाहिँ नेपालका भाषाहरू भनेको छ। नेपालका भाषाहरूमा चाहिँ नेपाली, मैथिली, भोजपुरी, थारू, अवधी, उर्दू, दनुवार, राजवंशी, दराई, कुमाले, बोटे, माझी, नेवारी, तामाङी, गुरुङ, शेर्पा, थकाली, चेपाङ, थामी, मगराती, धिमाल, जिरेल, तिब्बती, हिन्दी आदि। त्यसै गरी अर्को घमा नेपालीका पोसाक भनेको छ। नेपालीका पोसाकमा दौरा, सुरुवाल, ढाका टोपी, गुन्यु, चोली, पटुका, धोती, लुङ्गी, साडी, कुर्ता, सुरुवाल, घलेक आदि भन्न सकिन्छ। त्यस्तै गरी अर्को नेपाली खानाका स्थानीय परिकारहरूमा चाहिँ दाल, भात, रोटी, तरकारी, अचार, ढिँडो, पिठो, खिर, लटे आदि भन्न सकिन्छ। गरी बोध अभिव्यक्तिमा जाउँ। बोध अभिव्यक्तिमा 1 नम्बरमा चाहिँ संस्कृतिको नयाँ यात्रा निबन्धको ससुर पठन गर्नुहोस् भनेको छ। यो चाहिँ ससुर पठन अगाडि नै भइसकेको छ अघिल्लो भिडियोमा। त्यसै गरी 2 नम्बरमा दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् अथवा उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। पहिलो प्रश्नमा छ माथिको पाठ कति अनुच्छेदमा संरचित छ? यसमा चाहिँ माथिको पाठ 8 अनुच्छेदमा संरचित छ। खमा पाठको दोस्रो अनुच्छेदमा कुन विषयलाई मुख्य भाव वा विचार बनाइएको छ? यस प्रश्नको उत्तरमा पाठको दोस्रो अनुच्छेदमा निबन्धकारले जीवनयात्राको क्रममा बहुजातीयतामा फक्रेको नेपाली कला र संस्कृतिलाई साझा संस्कृतिको रूपमा बोध गरेको सांस्कृतिक विविधताको विषयलाई मुख्य भाव वा विचार बनाइएको छ भन्न सकिन्छ। अनि गमा पाठको 6औं अनुच्छेदमा कस्ता विषयहरूलाई प्रस्तुत गरिएको छ? यस प्रश्नको उत्तरमा पाठको 6औं अनुच्छेदमा चेतना नै जीवन सार्थकताको कारक वर्गीय विभेद, श्रमका आधारमा मान्छेमा विभेद सिर्जना गर्ने खराब संस्कृति, श्रम सिप र जाँगर नै प्रगतिको कारक जस्ता विषयवस्तुलाई प्रस्तुत गरिएको छ। घमा निबन्धको 5औं अनुच्छेदमा कतिवटा वाक्यहरू छन्? निबन्धको 5औं अनुच्छेदमा 22वटा वाक्यहरू छन्। जस्तै प्रश्न नम्बर 3 मा बोध अभिव्यक्तिको प्रश्न नम्बर 3 मा पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र अनुच्छेदका आधारमा 5वटा प्रश्न बनाउनुहोस् भनेको छ। यसमा चाहिँ अन्तिम अनुच्छेदका आधारमा 5वटा प्रश्न बनाउँदा निबन्धकारको स्मृतिमा के कुरा ताजै छ? त्यस्तै गरी अर्को प्रश्न हामी कस्तो संस्कृति निर्माणको समयमा छौँ? त्यस्तै अर्को निबन्धकारले जीवनयात्रा कस्तो होस् भन्ने चाहेकी छिन्। त्यस्तै अर्को वसुधैव कुटुम्बकमको अर्थ के हो? त्यही अर्को 5औं प्रश्न निबन्धकारले नयाँ पुस्ताका आँखामा देखेको उज्यालो ज्योति के हो? यसरी 5वटा प्रश्न बनाउन सकिन्छ। प्रश्न नम्बर 4 मा चाहिँ पाठको आधारमा उपयुक्त विकल्प छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। खाली ठाउँ भर्ने प्रश्न छ यहाँ। कमा जब म यो नै संस्कृति हो भनेर बुझ्न थालेँ त्यति बेलासम्म र अझै पनि यी पर्व मेरो जीवन र मनोविज्ञानमा खाली ठाउँमा मनोविज्ञान हो मनोविज्ञानमा सदैव रहिरहेका छन् र लेख्नु पर्यो। खमा चाहिँ नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए भनेर साझा खाली ठाउँमा साझा चाहिँ शब्द हो। त्यसै अर्को गमा चाहिँ मनुष्य जीवनको सार्थकता भन्नु नै चेतना हो। यहाँ खाली ठाउँमा चेतना भयो। त्यस्तै गरी अर्को चाहिँ घमा मैले यस यात्रामा सामेल भएर आवाज दिएँ। यहाँ खाली ठाउँमा आवाज हो। घमा आवाज हो। त्यस्तै गमा मनुष्यको मनुष्यत्व र मानवको मानवता नै सबैभन्दा ठुलो कुरा हो। यो मानवता चाहिँ खाली ठाउँमा मानवता भरियो। त्यस्तै गरी चाहिँ प्रश्न नम्बर 5 मा जीवन एउटा प्रभावशील र तर्खरमा थिए यो निबन्धको अंश हो। यो निबन्ध अंश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। प्रश्न नम्बर 5 मा पहिलो प्रश्न छ जीवनलाई किन यात्रा भनिएको हो? जीवनलाई किन यात्रा भनिएको? यस प्रश्नको उत्तर हेरौँ। जीवन भन्नु नै यात्रा हो अनि हामी अथक यात्री हौँ। हाम्रा आवश्यकताहरू पूरा गर्न र जीवनलाई सुख सुविधायुक्त बनाउन जीवनका विभिन्न घुम्ती र मोडहरू पार गर्दै जीवन भोग्दै बुझ्दै सम्झँदै विचार गर्दै एवं अनुभव र अनुभूतिहरू बटुल्दै कर्म पथमा निरन्तर लम्किरहेका हुन्छौँ। त्यसैले जीवनलाई यात्रा भनिएको हो भनेर यसको उत्तर लेख्न सकिन्छ। खमा अनुच्छेदका आधारमा म पात्रलाई चिनाउनुहोस् भनेको छ। यस माथिको चाहिँ अनुच्छेदका आधारमा चाहिँ म पात्रलाई चिनाउने क्रममा चाहिँ यसको उत्तर
प्रकृतिको काखमा पहाडी ग्रामीण परिवेशमा बाल्यकालीन जीवन बिताएकी म पात्र प्रकृति प्रेमी एवं संस्कृति प्रेमीका रूपमा देखिएकी छिन्। अध्ययनको सन्दर्भमा काठमाडौँ सहरमा पुगेकी म पात्र आफूलाई नागर सभ्यताबाट अलग राखी बहुजातीयतामा फक्रेको विविधतामय नेपाली साझा संस्कृतिलाई अनुभूत गरेकी गरेकी साझा फुलबारीकी एक फुल हुन् भनेर यसरी निबन्धकारलाई चिनाउन सकिन्छ, म पात्रलाई चिनाउन सकिन्छ। नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लो भनिएको? यसको चाहिँ उत्तर बहुजाति बहुभाषी बहुधर्मावलम्बीहरूको सम्मिश्रण भएको हाम्रो देश नेपालमा सबै जातिहरूको आफ्नै रीतिरिवाज चालचलन वेशभूषा धर्म संस्कार रहेको पाइन्छ। भिन्न धर्म भिन्न संस्कृति भिन्न पहिरन भिन्न पहिचान भएर पनि जातीय सद्भाव धार्मिक सहिष्णुता राष्ट्रिय एकता र मेलमिलापको भावना कसिलो पाइन्छ। बहुजाति नेपालीको सांस्कृतिक मेलबाट नै नेपाली संस्कृति फक्रेको छ अनि सबैलाई सांस्कृतिक एकताको मालामा उनेर राष्ट्रियतालाई मजबुत बनाएको छ। त्यसैले नेपाली जीवनलाई विविधताको सुन्दर साङ्लो भनिएको भनेर यसको उत्तर लेख्न सकिन्छ। फेरि घमा चाहिँ अनुच्छेदमा नेपालमा रहेका कुन कुन संस्कृति उल्लेखित छन् भनेको छ। यसको उत्तरमा चाहिँ अनुच्छेदमा नेपालमा रहेका राष्ट्रिय चाड दसैँ तिहार तीज बुद्ध पूर्णिमा छठ उँधौली उभौली लोसार माघी क्रिसमस देउडाका साथै खानपान कला एवं जीवन पद्धतिसँग सम्बन्धित विभिन्न जातिका विभिन्न संस्कृति उल्लेख छन् भनेर यसको उत्तर दिन सकिन्छ। प्रश्न नम्बर 6मा दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा पहिलो प्रश्न छ, जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ? जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ? जीवनमा आलोचनात्मक हुन प्रश्न गर्नुपर्छ। तर्क शक्ति वृद्धिका लागि बुद्धि र विवेकको खाँचो पर्छ। दृष्टि दोष हटाई वस्तुनिष्ठ भई अस्पष्टताबाट सुस्पष्ट भई जीवनमा आलोचनात्मक बन्न प्रश्न गर्ने बानीको विकास गर्नुपर्छ। प्रश्नबाट नै तथ्य थाहा हुन्छ, तथ्यबाट नै सत्य बोध हुन्छ भनेर यसको उत्तर दिन सकिन्छ। त्यसै गरी खमा चाहिँ निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ? यसको उत्तरमा चाहिँ निबन्धांशमा विभेदरहित न्यायपूर्ण सुन्दर साझा संस्कृतिको परिकल्पना गरिएको छ। कुनै पनि वर्ण रङ जात धर्म वर्ग लिङ्ग सम्प्रदायका आधारमा विभेद नगरी सबैको मूल्य र मान्यता अटाउन सक्ने, सबैले अपनत्व गर्न सक्ने, सबैका विचारलाई प्रतिनिधित्व गर्न सक्ने विभेदरहित न्याय र समतामूलक सुन्दर साझा नेपाली संस्कृतिको परिकल्पना गरिएको छ भनेर यसको उत्तर लेख्न सक्छ। यसै गरी प्रश्न नम्बर 7मा दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ संस्कृति भनेको के हो भनेर प्रश्न छ। यसको उत्तर संस्कृति हाम्रो परिचय पहिचान र अनुभूति हो। हामी नेपाली हौँ भनी हाम्रो मौलिक पहिचान दिने आधार हो संस्कृति। संस्कृति हाम्रो जीवन पद्धति हो। हामीले बोल्ने विचार गर्ने अनि बाँच्ने तरिका हो संस्कृति। दसैँ तिहार तीज बुद्ध पूर्णिमा उँधौली उभौली लोसार क्रिसमस ईद हाम्रा संस्कृति हुन्। सांस्कृतिक मूल्य मान्यता रीतिरिवाज चालचलन वेशभूषा धर्म संस्कार बचाए मात्र हाम्रो संस्कृति बाँच्दछ भनेर संस्कृतिको परिभाषा अथवा संस्कृतिको बारेमा चाहिँ छोटो परिचय दिन सकिन्छ। संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू के हुन् भनेर प्रश्न छ। यसको उत्तरमा चाहिँ राज्यको नजरमा राज्यका सबै नागरिकहरू समान भएकाले सबैको समान हक अधिकार हुन्छ। कुनै पनि वर्ण रङ जात धर्म वर्ग लिङ्ग सम्प्रदायका आधारमा विभेद गरिनु हुँदैन। हरेक समुदायले आफ्नो भाषा लिपि संस्कृति सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्न पाउनुपर्छ आदि संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू हुन् भनेर यसको उत्तर देख्न सकिन्छ। लागौँ प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8मा के छ भने दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ है। यसमा चाहिँ पहिलो प्रश्न के छ हेरौँ, नेपालमा के कस्ता सांस्कृतिक विविधता छन् भनेर प्रश्न सोधेको छ। यसको उत्तरमा नेपाल बहुजाति बहुभाषी बहुधर्मावलम्बीहरूको सम्मिश्रण भएको विविधतामय सुन्दर फुलबारी हो। ब्राह्मण क्षेत्री गुरुङ मगर राई लिम्बू नेवार शेर्पा तामाङ झा यादव आदि जात जातिहरूको आफ्नै मौलिक सभ्यता र संस्कृति रहेको छ। हिमाल पहाड र तराईका सबै नेपालीहरूको जीवन पद्धतिसँग सम्बन्धित आफ्नै मौलिक रीतिरिवाज चालचलन परम्परा तथा धर्म संस्कार रहेको पाइन्छ। हरेक जात जातिका आफ्नै लवाई खवाई वेशभूषा भाषा दर्शन मूल्य मान्यता र विश्वास रहेका छन्। जातीय विविधताभित्र नै सांस्कृतिक विविधता रहेको छ। बहुसङ्ख्यक नेपालीहरूले दसैँ र तिहार मनाउनुका साथै कोही बुद्ध पूर्णिमा मनाउँछौँ, कोही उँधौली उभौली, कोही क्रिसमस, कोही लोसार, कोही माघी मनाउँछौँ त कोही देउडामा रमाउँछौँ, कोही रोदीघाटुमा रमाउँछौँ त कोही मारुनीमा, कोही खैँजडी बालुन कर्खामा त कोही गन्धर्व खाँडो र गाथामा रमाउँछौँ। संस्कार खानपान रीतिरिवाज परम्परा पहिरनमा पनि विविधता छ। काठमाडौँमा नेवार संस्कृति, मुस्ताङमा थकाली संस्कृति, पूर्वमा किराँती संस्कृति, उत्तरमा शेर्पा संस्कृति, मधेसमा मधेसी संस्कृति, पश्चिममा
पश्चिममा चाहिँ मगर र थारू संस्कृति जस्ता सांस्कृतिक विविधता रहेका छन् भनेर यो प्रश्नको उत्तर दिन सकिन्छ। त्यसै गरी अर्को खमा छ श्रम र संस्कृति कसरी अन्तर सम्बन्धित हुन्छन् भन्ने प्रश्न। यो प्रश्नको उत्तर यस प्रकार छ। श्रम मानिसको उन्नति र प्रगतिको कारक मात्र नभएर सभ्यता र संस्कृतिकै उपज हो। श्रम गर्नु धर्म हो अनि धर्म नै संस्कृति हो। सृष्टि प्रकृति एवं ब्रह्माण्ड सबै श्रमकै उपज हुन्। श्रम नै ज्ञान विज्ञान नीति धर्म कला साहित्य जीवन र जगतको निर्धारक हो। जीवन पद्धति नै श्रममा आधारित हुन्छ अनि सम्पूर्ण मानवीय जीवनका गतिविधिहरू जस्तै हाम्रो बोल्ने विचार गर्ने बाँच्ने तरिका रीतिरिवाज चालचलन परम्परा वेशभूषा लवाई खवाई हिँडाइ बोलाइ चाडपर्व धर्म संस्कार लोकबाजा लोकगीत लोकनृत्य लोकगाथा जस्ता सम्पूर्ण मानवीय गतिविधिहरू नै संस्कृति हुन्। सम्पूर्ण संस्कृति लोक जीवनका अभिन्न अङ्ग हुन् जुन श्रम र सिपबाट नै आर्जित भएका हुन्। श्रमबाट सृजित सम्पूर्ण संस्कृतिहरू श्रममा नै फल्ने फुल्ने र फक्रने गर्दछन्। लोकजीवन लोक संस्कृति लोककथा लोकगाथा लोकबाजा लोकनृत्य लोकगीत आदि श्रमकै जीवनका संस्कार संस्कृति र आत्मा हुन्। श्रम गर्नु नै संस्कृति हो। श्रम सिप र जाँगरले नै व्यक्ति समाज र राष्ट्रको आमूल परिवर्तन सम्भव हुन्छ। यसरी हेर्दा श्रम र संस्कृति अन्तर सम्बन्धित हुन्छन् भनेर यस प्रश्नको उत्तर दिन सकिन्छ। त्यसै गरी गमा छ न्यायपूर्ण संस्कृतिको निर्माण कसरी गर्न सकिन्छ निबन्धका आधारमा लेख्नुहोस् भनेको छ। हेरौँ यसको उत्तर। हाम्रो देश नेपाल बहुजाति बहुभाषी बहुधर्मावलम्बीहरूको सम्मिश्रण भएको विविधतामय फुलबारी हो। यस फुलबारीका बहुजातीय फुलहरूको विविधतामय साझा सांस्कृतिक सुवास नै नेपाली संस्कृति हो। सांस्कृतिक रूपमा धनी र गरिब वर्गबीचको विभेद जातीय लैङ्गिक विभेद धार्मिक विभेद एवं असमानताको अन्त्य गर्नुपर्छ। समाजमा व्याप्त विभेद कुप्रथा संकीर्णता एवं उत्पीडनहरूको अन्त्य गरेमा मात्र न्यायपूर्ण साझा संस्कृतिको निर्माण गर्न सकिन्छ। न्यायपूर्ण साझा संस्कृतिको निर्माणबाट नै विभेद मुक्त न्याय र समतामूलक समाज निर्माण हुन्छ। समाजमा व्याप्त जाति धर्म रङ वर्ग पेसा थर लिङ्ग सम्प्रदाय आदिका आधारमा व्याप्त विभेदकारी सांस्कृतिक विकृतिहरूको अन्त्य गरी संविधानले सुनिश्चित गरेका मौलिक हक अधिकारहरू सबैलाई प्रत्याभूति हुने वातावरण सृजना गरेर सबैलाई ससम्मानपूर्वक बाँच्ने र आफ्नो संस्कृतिमा रम्ने रमाउने हक अधिकारको सुनिश्चितता भएमा मात्र न्यायपूर्ण संस्कृतिको निर्माण गर्न सकिन्छ भनेर यसको उत्तर दिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नमा चाहिँ प्रश्न नम्बर 9 मा चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। व्याख्यामा चाहिँ पहिलो कमा चाहिँ व्याख्यांश दिएको छ नेपालको लामो इतिहास र साझा फुलहरू हुन् भनेर मैले चाहिँ व्याख्याको सुरुवातमा चाहिँ पङ्क्ति सबै नलेखिकन दिएको चाहिँ पङ्क्ति सबै नलेखिकन सुरुका चाहिँ 3टा शब्द र चाहिँ डर लेखेर अन्तिमका 3टा शब्द लेख्दा राम्रो हुन्छ। यसलाई चाहिँ सुरुमा प्रसङ्ग लेखौँ। पहिलो अनुच्छेदको प्रसङ्ग उत्तरमा चाहिँ प्रसङ्ग पहिलो अनुच्छेद प्रस्तुत कथन कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित संस्कृतिको नयाँ यात्रा शीर्षकको आत्मपरक निबन्धबाट उद्धृत गरिएको हो। यस निबन्धकी रचयिता निबन्धकार सुधा त्रिपाठी हुन्। नेपाली साहित्यको प्रगतिवादी धाराकी सशक्त नारी हस्ताक्षर त्रिपाठी देशभक्ति भावनाले भरिएकी मानवतावादी एवं प्रगतिवादी निबन्धकार हुन्। सांस्कृतिक विभेदको अन्त्य गरी न्यायपूर्ण साझा संस्कृति निर्माणको चाहना प्रकट गरिएको यस निबन्धको प्रस्तुत व्याख्यांश निबन्धकारले विविधतामय नेपाली कला र संस्कृतिसँग परिचित हुन पाएको भाव व्यक्त गर्ने प्रसङ्गमा आएको हो। प्रस्तुत हरफमा इतिहास र सभ्यताले निर्माण गरेका नेपाली संस्कृति सबैका साझा हुन् भन्ने भाव प्रतिबिम्बित भएको छ। लागौँ व्याख्याको दोस्रो अनुच्छेदमा। नेपाल बहुजाति बहुभाषी बहुधर्मावलम्बीहरूको सम्मिश्रण भएको विविधतामय मुलुक हो। सबै जात जातिहरूको आफ्नै मौलिक सभ्यता र संस्कृति छ। नेपाली समाज नै मूर्त र अमूर्त संस्कृतिको रङ्गी बिरङ्गी फुलबारी हो। गाउँ सहरमा प्राचीन सभ्यताका सांस्कृतिक धरोहरहरू यत्रतत्र पाइन्छन्। पुर्खाको विगतको जीवन पद्धतिसँग सम्बन्धित वेशभूषा रीतिरिवाज चालचलन धर्म संस्कार रहनसहन लवाई खवाई लोकगाथा लोककथा लोकबाजा लोकनृत्य लोकगीत आदि जीवनका अभिन्न अङ्ग एवं मौलिक सम्पदा नै हाम्रा साझा संस्कृति हुन् जुन पुर्खाहरूको जीवन भोगाई एवं जीवनयापनका क्रममा लोकजीवनमै सिर्जित भए। लामो ऐतिहासिक श्रृङ्खलामा सभ्यता र संस्कारबाट नै नेपाली संस्कृति निर्माण भएका हुन्। सभ्यताको विकासको प्रारम्भदेखि नै किराँतकाल लिच्छवीकाल मध्यकाल एवं शाहवंशीय कालमा राज्य सङ्घर्ष एवं राज्य व्यवस्थापनका गतिविधि एवं लोकजीवनका विभिन्न सुन्दर झाँकीहरू एवं जीवन पद्धतिका विभिन्न पक्षहरूले नै सांस्कृतिक रूपमा विकसित भएका थिए।
सबै जात जातिहरूको आफ्नै परम्परा एवं रीतिरिवाजको विकास भयो। सभ्यता र संस्कारले विविधतामय रूप लियो, जुन संस्कृतिको रूपमा व्याप्त भयो। सबै जातिहरूको समग्र धर्म र संस्कार नै नेपाली साझा संस्कृति हो, जुन बहुजातीयतामा फक्रिएको सुन्दर फुलबारीका सुगन्धित फुलहरूबाट निस्केको मिठो सुवास हो। यो जातीय सद्भाव र धार्मिक सहिष्णुतामा फक्रेर विश्वलाई मोहनी लगाइरहेको छ भनेर व्याख्या गर्न सकिन्छ। र निचोडमा अन्तिम तेस्रो अनुच्छेदमा चाहिँ यसरी निबन्धकारले आत्मपरक शैलीमा राष्ट्रियताको भावनालाई विचार प्रदान यस निबन्धांशमा अभिव्यक्त गरी नेपाली संस्कृतिको ऐतिहासिक गरिमालाई मनन गरी नेपाली साझा संस्कृतिको अपनत्व बोध गरी मौलिक संस्कृतिप्रति मोह दर्शाएकी छिन्। ऐतिहासिक गरिमा बोकेका हाम्रा साझा संस्कृतिलाई हामीले पनि मनन गर्नुपर्छ भनेर यसलाई निष्कर्ष निचोडका साथ टुङ्ग्याउनुपर्छ आफ्नो विचारसहित लेखेर। व्याख्या गर्नुहोस् भनेको प्रश्न नम्बर 9 मा खमा संस्कृतिका नाममा भेद विकृति हुन्। मैले दोस्रो खको चाहिँ व्याख्यालाई चाहिँ यस प्रकार चाहिँ सुरु गरेँ। पहिलो अनुच्छेदमा प्रसङ्गको पहिलो अनुच्छेदमा प्रस्तुत कथन कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित संस्कृतिको नयाँ यात्रा शीर्षकको आत्मपरक निबन्धबाट उद्धृत गरिएको हो। यस निबन्धकी रचयिता निबन्धकार सुधा त्रिपाठी हुन्। नेपाली साहित्यको प्रगतिवादी धाराकी सशक्त नारी हस्ताक्षर त्रिपाठी देशभक्ति भावनाले भरिएकी मानवतावादी एवं प्रगतिवादी निबन्धकार हुन्। सांस्कृतिक विभेदको अन्त्य गरी न्यायपूर्ण साझा संस्कृति निर्माणको चाहना प्रकट गरिएको यस निबन्धको प्रस्तुत व्याख्यांश निबन्धकारले सभ्यताको यात्रामा सृजित सांस्कृतिक चाडपर्वहरू सुन्दर अवसर भएकाले सदुपयोग गर्नुपर्ने भाव व्यक्त गर्ने प्रसङ्गमा आएको हो। प्रस्तुत हरफमा सांस्कृतिक विभेद संस्कृति नभएर विकृति हो भन्ने भाव प्रतिबिम्बित छ। व्याख्याको दोस्रो अनुच्छेदमा संस्कृति हाम्रो मौलिक पहिचान हो। हामीले बोल्ने विचार गर्ने बाँच्ने तरिका अनि जीवन पद्धति हो। नेपाली संस्कृति सबै जात जाति भाषाभाषी लिङ्ग वर्ग एवं सम्प्रदायको साझा संस्कृति हो। सांस्कृतिक रूपमा वर्गीय जातीय लैङ्गिक धार्मिक भौगोलिक आदिका आधारमा विभेद र असमान व्यवहार गर्नु हुँदैन। संस्कृतिको नाममा गरिने यस्तो विभेदकारी असमान व्यवहार संस्कृति नभएर विकृति हो। संस्कृतिको रूपमा जरा गाडेका कुरीति कुसंस्कार रूढिवादी अन्धविश्वासी परम्परा कुप्रथा उत्पीडनहरूको अन्त्य गरी न्यायपूर्ण साझा सुन्दर संस्कृतिको निर्माण गर्नुपर्छ। एउटै साझा संस्कृतिको निर्माणबाट नै विभेद मुक्त न्याय र समतामूलक समाज निर्माण गर्न सकिन्छ। संस्कृतिका नाममा महिला र पुरुष बीचको विभेद गर्ने पुरुष प्रधान समाजको एकाधिकार तोड्नुपर्छ। धनी र गरिबको बीचमा देखिने सांस्कृतिक दासता हट्नुपर्छ। काला र गोरा बीचमा हेरिने विभेदजन्य सांस्कृतिक दृष्टिकोण फेरिनुपर्छ। भूगोलका आधारमा हिमाली पहाडिया मधेसी बीचको विभेद हट्नुपर्छ। जातीय विभेदको रूपमा व्याप्त सङ्कीर्णता हट्नुपर्छ। धर्मका नाममा गरिने शोषण दमन विभेद एवं दासता तोडिनुपर्छ। संस्कृतिका रूपमा रहेका विकृतिहरू हटाएर सभ्य र सुसंस्कृत न्याय र समतामूलक समाजको निर्माण गर्नुपर्छ भनेर व्याख्या गर्न सकिन्छ। र यसलाई निचोड निष्कर्ष तेस्रो अनुच्छेदमा चाहिँ अत संस्कृतिका रूपमा गरिने विभेदकारी गलत संस्कृति नभएर विकृति भएकाले परिष्कार परिमार्जन गरी सुन्दर साझा संस्कृति निर्माण गर्नुपर्छ भनेर यसको चाहिँ यो अन्तिमको अनुच्छेद फेरि मैले भने अत संस्कृतिका रूपमा गरिने विभेदकारी गलत संस्कृति नभएर विकृति भएकाले परिष्कार परिमार्जन गरी सुन्दर साझा संस्कृति निर्माण गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्नुपर्ने भाव उक्त हरफमा पाइन्छ भनेर यसलाई टुङ्ग्याउन सकिन्छ। प्रश्न नम्बर 10 मा समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। समीक्षात्मक उत्तरमा पहिलो प्रश्न छ नेपालमा विद्यमान संस्कृतिका सबल र दुर्बल पक्षहरूको चर्चा गर्नुहोस् भनेको छ। यसमा चाहिँ पहिलो अनुच्छेदमा नेपाली साहित्याकाशकी प्रगतिवादी नारी हस्ताक्षर निबन्धकार सुधा त्रिपाठीद्वारा लिखित संस्कृतिको नयाँ यात्रा निबन्ध आत्मपरक शैलीमा लेखिएको विचार प्रदान निबन्ध हो। यस निबन्धमा निबन्धकार बाल्यकालीन स्मृतिको दशैं अनि जीवन यात्रामा विविधतामय नेपाली संस्कृतिले पारेको प्रभाव एवं संस्कृतिभित्र रहेका विकृति विसङ्गतिका साथै सांस्कृतिक विभेद एवं असमानताको चित्रण गरेकी छिन्। बहुजातीयतामा आबद्ध नेपालीहरूको आफ्नै जातीय मौलिक सभ्यता र संस्कृतिहरू छन्। नेपालीहरूको जातीय सद्भाव धार्मिक सहिष्णुता एवं राष्ट्रिय एकताका कारण नेपाल विश्वमै अद्वितीय मुलुक बनेको छ। सबै जात जातिहरूको समग्र साझा संस्कृति नै नेपाली संस्कृति हो। यही विविधतामय रङ्गी बिरङ्गी सुन्दर नेपाली संस्कृतिभित्र सुन्दर सबल पक्षहरूका साथै दुर्बल पक्षहरू पनि रहेका छन् भनेर यो चाहिँ प्रसङ्ग सुरुको चाहिँ पहिलो अनुच्छेदमा चाहिँ प्रश्न अनुसारको चाहिँ
प्रसङ्ग पृष्ठभूमि हामी लेख्न सक्छौँ। लेखकको चाहिँ सामान्य परिचय दिएर र यो चाहिँ पाठसँग सम्बन्धित मुख्य कुराहरूलाई सङ्केत गर्दै प्रश्नमा आधारित भएर प्रसङ्ग लेख्छौँ। त्यस पछाडि दोस्रो अनुच्छेदमा चाहिँ विस्तारमा प्रश्नले सोधेको उत्तर विस्तारमा लेख्छौँ। बहुजातीयतामा आबद्ध नेपालीहरूको आफ्नै जातीय संस्कृति छ, जसले गर्दा नेपाली संस्कृति विविधतामय, विशाल एवं समृद्ध रहेको छ। विभिन्न जात जातिमा भिन्न भिन्न रीतिरिवाज, चालचलन, वेशभूषा, लवाई खवाई, परम्परा, संस्कार, चाडपर्व, गीत सङ्गीत, कला, धर्म, दर्शन, साहित्य आदि रहेको पाइन्छ। यी हाम्रा ऐतिहासिक मौलिक सम्पदा, विगत र वर्तमानको जीवन पद्धति झल्किने सभ्यता र संस्कृति, भावी पुस्ताका सांस्कृतिक धरोहर हुन् अनि हाम्रा मौलिक पहिचान हुन्। पर्यटकका आकर्षण हुन्। पर्यटन व्यवसाय प्रवर्धनका आधार हुन्। वैदेशिक मुद्रा आर्जन गर्ने आधार हुन्। हाम्रो राष्ट्रिय चाड दसैँ तिहारले भक्तिभाव जागृत गराउनुका साथै नैतिक चरित्रवान बन्न सहयोग गर्दछन्। सामाजिकीकरण बन्न, आफन्त बीचको चाहिँ आत्मीयता बढाउन, शिष्टाचार एवं सामाजिक सद्भाव जगाउन, दिदीभाइ दाजुबहिनी बीचको चाहिँ सम्बन्ध प्रगाढ बनाउन सहयोग गर्दछन्। रोदीघाटु, भैलो, ख्याली, भजन, चुड्का, सुरठी, मारुनी, हुड्केली, देउडा, भुवो, खैँजडी, सङ्गिनी, चाँचरी, लाखे आदिले मनोरञ्जनका साथै सामाजिक सद्भाव जागृत गर्दछन्। कृषि कर्ममा गाइने असारे गीत, दाई गीतहरूले कर्मयोगको रौनकता बढाउँछ भने गन्धर्व, खाँडो, गाथा आदिले पुर्खाको ऐतिहासिक योगदानको स्मृति गराई देशभक्ति भावना जागृत गराउँछ। लोकगीत, लोककथा, लोकबाजा, लोकगाथा आदिले स्वस्थ मनोरञ्जन दिनुका साथै सकारात्मक ऊर्जा प्रदान गर्दछन्। हिन्दू धर्म संस्कारले जीवजन्तु, पशुपन्छी, रुखरुवा आदि प्रकृति र प्रकृतिका सिर्जनाहरू संरक्षण गरी वातावरणीय संरक्षणमा जोड दिँदै प्रकृति पूजक बनाउँछ, जुन चाहिँ सबल पक्ष हुन्। संस्कृतिका यति धेरै सबल पक्षहरू हुँदाहुँदै पनि दुर्बल पक्षहरू पनि रहेका छन्। जात, धर्म, रङ, वर्ण, वर्ग, लिङ्ग आदिका आधारमा गरिने विभेद नै संस्कृतिका दुर्बल पक्षहरू हुन्। पुरुष प्रधान नेपाली समाजमा संस्कृतिभित्र नै लैङ्गिक विभेद छ। संस्कारजन्य कार्यहरूमा पुरुषका एकाधिकार छ। छोरीहरू छाउपडी, दाइजो, कुमारी आदि प्रथाकै कारण पीडा भोग्न विवश छन्। महिलालाई गृहलक्ष्मीको पगरी गुथाएर घरमै सीमित राखी बाहिरी उज्यालो संसारबाट वञ्चित गर्ने, पितृसत्ताकै कारण महिला गर्भदेखि नै विभेदको शिकार बनेका छन्। खानपान, आहार विहार, शिक्षा, दीक्षा, कर्मकाण्ड सबै क्षेत्रमा पुरुष एकाधिकार रहेको छ। विभेदपूर्ण प्रथा छ। अर्कोतर्फ अदृश्य शक्तिका नाममा अमुक प्राणीको बलि प्रथा छ। यज्ञ अनुष्ठानमा दान दक्षिणाको होडबाजी चलाई धन र धनीमानीको चाहिँ जय जयकार गरी विपन्न वर्गलाई हेयको भावले हेरिन्छ। विवाह, पास्नी, व्रतबन्ध, काजक्रिया जस्ता संस्कारमा दाइजो, दान दक्षिणा, भोज भते, तडक बडक आडम्बरी खर्चले विपन्न वर्गका नागरिकको जीवनयापनलाई नै असहज बनाई मानसिक कठघरामा बाँच्न विवश बनाएको देखिन्छ, जुन संस्कृतिभित्रका दुर्बल पक्षहरू हुन्। यसरी हेर्दा संस्कृतिमा रहेका राम्रा सबल पक्षहरू अनुसरण गरी नराम्रा दुर्बल पक्षहरू परिष्कार परिमार्जन गरी सुन्दर, सभ्य र सुसंस्कृत नेपाली साझा संस्कृतिको निर्माण गर्नुपर्छ भनेर यसको उत्तर लेख्न सकिन्छ। ख नम्बरमा सांस्कृतिक रूपमा न्यायपूर्ण समाज मात्र समतामूलक समाजको निर्माण गर्न सकिन्छ। सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्र समतामूलक समाजको निर्माण गर्न सक्छ। यसलाई विवेचना गर्नुहोस् भनेको छ। विवेचनात्मक उत्तर लेख्दाखेरि अलिकति लामो त हुन्छ नै। सुरुमा लेखकको बारेमा लेख्नु पर्यो, अनि पाठमा के छ भन्ने कुरा प्रसङ्ग चाहिँ मूल भावलाई सङ्केत गर्नु पर्यो। त्यसपछि प्रश्नले मागेको उत्तरलाई विस्तारमा लेख्नुपर्ने हुन्छ। भागौँ, पहिलो अनुच्छेदमा लेख्नुपर्ने कसरी लेख्ने त? नेपाली साहित्य आकाशकी प्रगतिवादी नारी हस्ताक्षर निबन्धकार सुधा त्रिपाठीद्वारा लिखित संस्कृतिको नयाँ यात्रा निबन्ध आत्मपरक शैलीमा लेखिएको विचार प्रधान निबन्ध हो। यस निबन्धमा निबन्धकार बाल्यकालीन स्मृतिको दशैं अनि जीवनयात्रामा विविधतामय नेपाली संस्कृतिले पारेको प्रभाव एवं संस्कृतिभित्र रहेका विकृति विसङ्गतिका साथै सांस्कृतिक विभेद एवं असमानताको चित्रण गरेकी छिन्। बहुजातीयतामा आबद्ध नेपालीहरूको आफ्नै जातीय मौलिक सभ्यता र संस्कृतिहरू छन्। नेपालीहरूको जातीय सद्भाव, धार्मिक सहिष्णुता एवं राष्ट्रिय एकताका कारण नेपाल विश्वमय अद्वितीय मुलुक बनेको छ। सबै जात जातिहरूको समग्र साझा संस्कृति नै नेपाली संस्कृति हो भनेर यसरी सुरुमा परिचय खण्ड लेख्न सकिन्छ। त्यस पछाडि विस्तारमा प्रश्नको उत्तर विस्तारमा लेख्ने क्रममा दोस्रो अनुच्छेदमा संस्कृति हाम्रो मौलिक पहिचान हो। हामीले बोल्ने, विचार गर्ने, बाँच्ने तरिका अनि जीवन पद्धति हो। नेपाली संस्कृति सबै जात जाति, भाषाभाषी, लिङ्ग, वर्ग एवं सम्प्रदायको साझा संस्कृति हो। सांस्कृतिक रूपमा वर्गीय
जातीय, लैङ्गिक, धार्मिक, भौगोलिक आदिका आधारमा विभेद एवं असमान व्यवहार गर्नु हुँदैन। संस्कृतिको नाममा गरिने यस्तो विभेदकारी असमान व्यवहार संस्कृति नभएर विकृति हो। संस्कृतिको रूपमा जरा गाडेका कुरीति, कुसंस्कार, रूढिवादी, अन्धविश्वासी परम्परा, कुप्रथा, उत्पीडनहरूको अन्त्य गरी न्यायपूर्ण साझा सुन्दर संस्कृतिको निर्माण गर्नुपर्छ। एउटै साझा संस्कृतिको निर्माणबाट नै विभेदमुक्त, न्याय र समतामूलक समाज निर्माण गर्न सकिन्छ। संस्कृतिका नाममा महिला र पुरुष बीचमा विभेद गर्ने पुरुष प्रधान समाजको एकाधिकार तोड्नुपर्छ। धनी र गरिबको बीचमा देखिने सांस्कृतिक दासता हट्नुपर्छ। काला र गोरा बीचमा हेरिने विभेदजन्य सांस्कृतिक दृष्टिकोण फेरिनुपर्छ। भूगोलका आधारमा हिमाली, पहाडिया, मधेसी बीचको विभेद हट्नुपर्छ। जातीय विभेदको रूपमा व्याप्त सङ्कीर्णता हट्नुपर्छ। धर्मका नाममा गरिने शोषण, दमन, विभेद एवं दासता तोडिनुपर्छ। संस्कृतिका रूपमा रहेका विकृतिहरू हटाएर सभ्य र सुसंस्कृत, न्याय र समतामूलक समाजको निर्माण गर्नुपर्छ। बहुजातीयतामा फक्रेको नेपाली संस्कृतिमा सबै जात जातिहरूको आफ्नै रीतिरिवाज, चालचलन, धर्म, संस्कार, चाडबाड, वेशभूषा, लवाइ खवाइ, रहनसहन, भाषा, धर्म, संस्कृति, मूल्य, मान्यता, विश्वास रहेको छ। विविधतामा नै नेपाली संस्कृति समृद्ध बनेको छ। यही विविधताभित्र संस्कृतिका नाममा लिङ्ग, वर्ण, रङ, वर्ग, भूगोल, जाति, धर्मका आधारमा विभेद एवं विकृति, विसङ्गति तथा असमानताहरूले संस्कृतिका रूपमा जरा गाडेको पाइन्छ। चेतनाको अभावकै कारण धार्मिक, अन्धविश्वासी मान्यता, रूढिवादी प्रचलन, गलत परम्परा, पितृसत्ताका कारण पुरुष एकाधिकारवादी, हैकमवादी संस्कृति व्याप्त छ। यस्ता गलत संस्कृतिलाई आधार बनाएर महिलामाथि शोषण, दमन गर्ने दाइजो प्रथा, छाउपडी, कुमारी प्रथा आदिका कारण महिला चाहिँ प्रताडित छन्। सांस्कृतिक रूपमा धनी र गरिब वर्गबीचको वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद, वर्णका आधारमा गरिने विभेद, धार्मिक विभेद, भौगोलिक विभेद आदि गलत सांस्कृतिक प्रचलन, रूढिवादी मान्यता, शोषण, दमन, दासता, अत्याचारको अन्त्य गरी सबै वर्ग सम्प्रदायका नागरिकलाई समान सांस्कृतिक अधिकारको प्रत्याभूति दिलाउन सकिँदैन। जबसम्म सकिँदैन तबसम्म चाहिँ न्याय र समतामूलक समाजको निर्माण हुन सक्दैन। जन्मदा मानिस प्राकृतिक शरीर लिएर आए पनि विविध कारणले धनी र गरिब हुन्छ। अनि त्यही आधारमा सभ्य र बौद्धिक अनि असभ्य र मूर्ख भन्छौँ, जुन संस्कृति नभएर विकृति हो। यही समाजले मानिसलाई श्रमका आधारमा जात बनायो र जातीय विभेदको श्रृङ्खला रच्यो अनि शोषण, दमन गर्यो। अभिजात्य वर्गले सर्वहारा वर्गलाई संस्कृतिको नाममा सांस्कृतिक दास बनाएर शोषण, दमन गरेर आफ्नो स्वार्थ लुटी एकाधिकार जमायो। जबसम्म समाजमा सांस्कृतिक रूपमा व्याप्त विभेद, असमानता तथा सामन्ती एकाधिकारवादी संस्कृति परिमार्जन गरी समय सापेक्ष सबै जात, वर्ग, लिङ्ग, धर्म, सम्प्रदायको हक, हित, अधिकार सहितको न्यायपूर्ण साझा संस्कृति निर्माण गरिँदैन तबसम्म न्याय र समतामूलक समाज निर्माण हुन सक्दैन। त्यसैले अबको समय सबै जात जाति, भाषाभाषी, वर्ग, लिङ्ग, धर्म, सम्प्रदायका नागरिकको सहअस्तित्व र सहकार्यमा, समान सहभागितामा संस्कृतिको नयाँ यात्रा थालनी गरेमा अवश्य पनि न्याय र समतामूलक समुन्नत समाज निर्माण गर्न सकिन्छ भनेर यसको उत्तर लेख्न सकिन्छ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ संस्कृतिभित्र के कुरा लुकेका हुन्छन्, के लुकेका हुन्छन् भन्ने कमा छ। संस्कृतिभित्र कुनै पनि जात जातिका लवाइ खवाइ, वेशभूषा, भाषा, दर्शन, मान्यता र विश्वास लुकेका हुन्छन् भनेर उत्तर लेख्न सकिन्छ। त्यस्तै खमा छ, बहुजातीय मुलुकका के कस्ता विशेषता हुन्छन् भनेको छ। यसको उत्तर चाहिँ बहुजातीय मुलुकका सांस्कृतिक विविधता, सांस्कृतिक सम्पन्नता, जातीय पृथकता, जातीय सद्भाव, राष्ट्रिय एकता, धार्मिक एवं सांस्कृतिक मेल जस्ता विशेषता हुन्छन् भनेर लेख्न सकिन्छ। गमा चाहिँ संस्कृति मधुरस हो, सभ्यता घारो भन्नको तात्पर्य के हो भनेको छ। यसको चाहिँ तात्पर्य चाहिँ जसरी बिना घार मधुरस भण्डारण हुन सक्दैन, ठिक त्यसै गरी सभ्यता भएन भने संस्कृति पनि फक्रन सक्दैन। नेपालीहरूको साझा सभ्यता र संस्कृतिको मेलका कारण नेपाल मधुरसले भरिपूर्ण मौरीको घार जस्तै बनेको छ भन्नु नै संस्कृति मधुरस हो, सभ्यता घारो भन्नको तात्पर्य हो। घमा पृथकता र अभ्यागतको अर्थ के हो भनेको छ। पृथकता भनेको पृथक वा अलग रहने स्थिति अथवा भिन्नता हो भने अभ्यागत भनेको अतिथि अथवा पाहुना हो। त्यसै गरी प्रश्न नम्बर 12 मा चाहिँ दिएको अनुच्छेद पढी 4वटा मुख्य बुँदाहरू टिप्नुहोस् र 1/3 सार लेख्नुहोस् भनेको छ। यसमा चाहिँ 4वटा मुख्य बुँदाहरू पहिला पढेर चाहिँ मुख्य 4वटा बुँदाहरू टिप्नु पर्यो। 4वटा बुँदाहरू यस प्रकार छन्। पुर्खाको विगत हाम्रो वर्तमानको व्यवहार नै भोलि सन्तानको सांस्कृतिक धरोहर बन्नु भनेर लेख्नु पर्यो। पूर्णविराम दिने होइन, असमापिका क्रियाको प्रयोग गरेर बुँदा लेख्नुपर्छ। त्यसै गरी छोटो बुँदा मुख्य भाव समेटेर 2मा आमा बुबा गुरु पाहुना वनस्पतिलाई देवत्वकरण गरी आधार गर्ने संस्कृति हाम्रो अमूल्य निधि हुनु भनेर
दोस्रो बुँदा भयो। त्यसै गरी 3 मा छोराछोरीलाई संस्कारयुक्त शिक्षा दिएमा संस्कार र संस्कृतिको संरक्षण हुने भनेर त्यस लेखियो। चौथो बुँदामा चाहिँ परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकाले यसको संरक्षण गर्नुपर्ने भनेर पूर्णविराम दिने। र यसलाई चाहिँ सारांश लेख्दाखेरि शीर्षक लेख्नुपर्छ। यिनी 4वटा बुँदाका आधारमा छोटो 1/3 सारांश लेख्ने हो, शीर्षक लेख्नुपर्छ। शीर्षक चाहिँ संस्कार र संस्कृति भन्ने शीर्षक हो। पुर्खाको विगत हाम्रो वर्तमानको व्यवहार नै भोलिका सन्ततिको सांस्कृतिक धरोहर भएकाले छोराछोरीलाई सम्पत्तिको सट्टा संस्कारयुक्त शिक्षा दिएर संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, वनस्पति देवो भव भनेर देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हो। परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकाले हामीले यसको संरक्षण गर्नुपर्छ भनेर माथिका 4वटा बुँदाका आधारमा 1/3 समेटेर यसरी चाहिँ सारांश लेख्नुपर्छ, शीर्षक सहितको सारांश। र यसलाई सारांश लेखिसकेपछि दिएको अनुच्छेदको शब्द सङ्ख्या भनेर त्यो चाहिँ प्रश्नमा भएको जुन चाहिँ प्रश्नमा राखिएको हुन्छ त्यो दिएको अनुच्छेदको शब्द सङ्ख्या गनेर लेख्ने। 162 थियो यो किताबको अनुच्छेदको शब्द सङ्ख्या। त्यसै गरी चाहिँ अर्को चाहिँ 1/3 शब्द सङ्ख्या कति थियो भन्दाखेरि 162लाई 3ले भाग गर्दाखेरि 54 आउने भयो। हो यो 1/3 भनेको 33% शब्द हो, 54 भयो 162ले भाग गर्दा। त्यसो भए हाम्रो यो सारांशको शब्द सङ्ख्या कति छ त भन्दाखेरि चाहिँ सारांश शब्द सङ्ख्या चाहिँ त्यही 54 नै छ, ठ्याक्कै चाहिँ 54 बनाएको छु मैले। यसरी यो फर्मेटमा यसरी सारांश लेख्नुपर्छ। सुनाइ र बोलाइतिर जाउँ। सुनाइ र बोलाइमा चाहिँ पहिलोमा चाहिँ सुनाइ पाठ 3का आधारमा छुटेका शब्दभरि तलको वाक्य पुरा गर्नुहोस् भनेको छ। कमा हाम्रा गाउँ तथा सहरमा प्राचीन सभ्यताका धरोहर यत्रतत्र छन्, धरोहर भयो। दोस्रोमा चाहिँ शास्त्रीय र लोकनृत्य गीत र वादनमा हाम्रा अनन्य सम्पदा छन्, सम्पदा भयो। त्यस गमा चाहिँ बाली लाउँदा भित्र्याउँदा दाइँ गर्दा गाइने गीतहरू पुनर्जीवनको आशा गर्दैछन्। बाली लाउँदा भित्र्याउँदा दाइँ गर्दा गाइने गीतहरू पुनर्जीवनको आश गर्दैछन् भन्ने चाहिँ यो चाहिँ दाइँ भयो है, गको चाहिँ। अनि त्यसै गरी चाहिँ अर्को घमा छ खानपान र पहिरनमा जातीय क्षेत्रीय सामुदायिक विविधता छन्, विविधता भयो यसमा चाहिँ। त्यस्तै गरी चाहिँ अर्को हामी भाषा धर्म संस्कृति र परम्परामा बहुल छौँ तर आपसमा सहिष्णु छौँ भनेर सहिष्णु चाहिँ खाली ठाउँमा भरियो। उत्तर दिनुहोस्। 2मा चाहिँ हाम्रो मन के कुरामा रमाउँछ, के कुरामा रमाउँछ? हाम्रो मन साकेला चाको च्याब्रुङ धान नाच हुड्केली सोरठी मारुनी आदि कुरामा रमाउँछ। त्यसै गरी चाहिँ अर्को खमा चाहिँ देउडा र घाटुले कसरी भौगोलिक सीमा नागेका छन् भन्ने कुरामा चाहिँ देउडा र घाटुले बास्ना छरेर भौगोलिक सीमा नागेका छन्। त्यसै गरी अर्को चाहिँ संस्कृतिका पारखीहरू कहाँ रमाउँछन्? संस्कृतिका पारखीहरू गाउँमा भुलेर सहरमा रमाउँछन् भनेर लेख्नु पर्यो। पूर्णविराम पनि लेख्नु पर्यो यसमा, दुईटैमा पूर्णविराम छुटेछ। खानपान र पहिरनमा के कस्ता विविधता छन् भनेको छ। यसमा चाहिँ खानपान र पहिरनमा जातीय क्षेत्रीय र सामुदायिक विविधता छन् भनेर पूर्णविराम लेख्नु पर्यो। पूर्णविराम छुटेछ यस पनि। त्यसै गरी कुन कुरा हाम्रो अनुपम पहिचान हो भनेर प्रश्न छ। यसको चाहिँ भाषा धर्म संस्कृति र परम्परामा बहुल भएर पनि आपसमा सहिष्णु हुने कुरा हाम्रो अनुपम पहिचान हो भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यसै गरी चाहिँ अर्को दिएका नाचहरू नेपालका कुन समुदायसँग सम्बन्धित छन्, ती कहिले कहाँ कसरी नाचिन्छन् कक्षामा छलफल गर्नुहोस् भनेको छ। यसमा मैले यसरी लेखेको छु। साकेला नाच नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिसँग सम्बन्धित। यो नाच वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली पर्वमा ढोलक र झ्याम्टासहित चण्डी गीत गाउँदा सामूहिक रूपमा नाचिन्छ भनेको छ। त्यसमा चाहिँ त्यो लेख्न सकिन्छ। मारुनी नाचमा चाहिँ नेपालको मध्य पहाडी भागमा बसोबास गर्ने मगर समुदायसँग सम्बन्धित यो नाच 12 महिना आयोजना गरिने यो नाचमा पुरुषले नारीको भेषमा सामूहिक रूपमा नाचिन्छ भन्न सकिन्छ। त्यसरी गमा लाखे नाचको बारेमा चाहिँ नेवार समुदायसँग सम्बन्धित यो नाच काठमाडौँ लगायत नेवार बस्तीमा इन्द्र जात्रामा ढोलक झ्याली बजाएर मकुण्डो लगाएर नाचिन्छ भन्न सकिन्छ। त्यसै गरी झिझिया नाच मैथिली समुदायसँग सम्बन्धित यो नाच नेपालको पूर्वी र मध्य तराई क्षेत्रमा महिलाहरूले पाल परेको माटोको घैँटामा आगो बालेर त्यसलाई शिरमा राखी समूहमा नाचिन्छ भनेर भनिन्छ। त्यसरी सङ्गिनी नाच नारी समुदायमा नेपालको पूर्वी भागमा मेलापात पवित्र पर्व उत्सव व्रत पूजामा सामूहिक रूपमा नाचिन्छ, सङ्गिनी नाच भयो। त्यसै गरी देउडा नाच चाहिँ मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रमा गोलो घेरामा एकअर्कामा कुम जोडेर नाच्ने गरिन्छ, देउडा नाच भयो। त्यसै गरी धान नाच लिम्बू जातिको समुदायसँग सम्बन्धित यो नाच हाट बजार मेला पर्वमा युवा युवतीबीच नाच्ने गरिन्छ। त्यसै गरी चाहिँ हुड्केली नाच दमाई जातिको समुदायमा पश्चिम नेपालमा विशेष अवसरमा गाउँदै नाच्ने गरिन्छ। अभ्यासका सम्पूर्ण प्रश्नहरू
मैले चाहिँ सरसर्ती लिखित रूपमा नै चर्चा गरेँ। भाइ बहिनीहरू, तपाईँलाई यो भिडियो के कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईँहरूको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरूको विश्लेषण गरिएका भिडियोहरू, प्रश्न उत्तर, पाठसँग सम्बन्धित अभ्यासका प्रश्न उत्तरहरू र व्याकरण अभ्यासमा राखिएका चाहिँ व्याकरण अभ्यासहरू सबै हल गरिएका चाहिँ भिडियोहरू यसै गरी तपाईँहरूले आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै बेल पनि थिच्न नभुल्नुहोला। यो चाहिँ सब्सक्राइब लेखेको रातो बटन थिच्नुहोला अनि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँहरूको लाइक, कमेन्ट र सेयरले चाहिँ अगाडि थप भिडियोहरू के कसरी बनाउँदा भाइ बहिनीहरूलाई चाहिँ अझ सहयोग पुग्छ भन्ने कुरा मलाई चाहिँ सहयोग पुग्नेछ र अझ चाहिँ आगामी दिनका चाहिँ भिडियोहरूलाई चाहिँ तपाईँहरूले सोचे जस्तै यानि कि खोजे जस्तै तपाईँहरूलाई चाहिँ के कस्ता भिडियो बनाउँदाखेरि चाहिँ अझ राम्रो हुनेछ, सहज हुनेछ, पढाइमा चाहिँ थप सहयोग पुग्नेछ भन्ने कुरा मैले चाहिँ त्यो मनन गर्न सक्नेछु र त्यही अनुसार चाहिँ भिडियो बनाउन सक्नेछु। यस भिडियो के कस्तो छ हेरेर चाहिँ सल्लाह सुझाव दिनुहोला। धन्यवाद।